नमस्कार। कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। आज हामी कुमार यवकृत नाम गरेको रमाइलो कथा लिएर विद्यार्थी भाइ बहिनीहरूमाझ आज म प्रस्तुत भएको छु। आज म विद्यार्थी भाइ बहिनीहरूलाई यस कथामा रहेको कथाको अंश अनि अनुच्छेदलाई वाचन गर्ने, उच्चारण गर्ने, शब्दको अर्थ लेख्ने, त्यस्तै गरी वाक्यमा प्रयोग गर्ने, प्रश्नोत्तर गर्ने जस्ता क्रियाकलापहरू, भाषिक क्रियाकलापहरू आजको कक्षामा केन्द्रित रहनेछन्। त विद्यार्थी भाइ बहिनीहरू, कुमार यवकृत कस्तो कथा हो यसको कुरा भाइ बहिनीहरूलाई म अलिकति संक्षेपमा जानकारी गराउन चाहन्छु। कुमार यवकृत पौराणिक कथा हो। त्यस्तै यो कथा अत्यन्त सन्देशमूलक छ। कथाले हामीलाई शिक्षा पनि दिएको छ। त्यसैले यो कथा सन्देशमूलक कथा पनि हो। त्यसो भए यो कथा कस्तो छ त विद्यार्थी भाइ बहिनीहरू, म यो कथाको बारेमा अलिकति संक्षेपमा जानकारी गराउन चाहन्छु। कुमार यवकृत भारद्वाज ऋषिका छोरा थिए। उनी पछिल्लो उमेरसम्म अथवा ढिलो उमेरसम्म पनि उनले राम्रोसँग पढेनन्। पछि भएपछि उनलाई बिस्तारै विचार परिवर्तन हुँदै गयो। नजिकैका आश्रममा रहेका पराबसु उनले निकै पढेर जताततै उनको विद्वत्ताको चर्चा हुन थालेको थियो। तर उनी भने पढेका थिएनन्। त्यसैले उनलाई पनि पढ्ने भोक जागेर अथवा विद्वान हुने भोक जागेर आयो। तर उनी चाहन्थे नपढिकन कसरी विद्वान बन्न सकिन्छ। नपढिकन विद्वान बन्ने उनले उपाय खोज्न थाले। यसको लागि उनले इन्द्रको सहारा लिएर नपढिकन विद्वान बन्न सकिन्छ भन्ने सोच बनाए र उनलाई चाहिँ नपढिकन विद्वान बनाइदिने प्रस्ताव पनि राखे। इन्द्रलाई यो प्रस्ताव उनले राखे। प्रस्ताव मात्रै राखेनन् भाइ बहिनीहरू, उनले जिद्दी पनि गर्न थाले। जिद्दीका साथ उनी अघि बढे। त्यति मात्रै होइन, उनी इन्द्रको ढोकामा अनसन समेत बसे र उनी इन्द्रको ढोकामा पसारो परे। यसपछि इन्द्रलाई त बिस्तारै समस्या आउन थाल्यो। अब कसरी यो कुरालाई हटाउने र कुमार यवकृतमा कसरी सही किसिमको शिक्षा प्रदान गर्ने, यो कुराले इन्द्रलाई चिन्तित बनायो। उनी केही समय त सोच्नै सकेनन्। त्यसपछि उनले बिस्तारै विचार गर्न थाले कि अब यिनलाई शिक्षा दिने एउटा किसिमको कुनै एउटा अन्य रोचक किसिमको चाहिँ एउटा क्रियाकलाप गर्नु पर्यो भन्ने इन्द्रले सोचे। अनि एका बिहानै इन्द्रले आफ्नो दारीजुङ्गामा कपालमा सेतो दले अनि एउटा बुढो मान्छेको जस्तो भेष बनाएर भेष बदलेर उनी बिहानै गङ्गाको किनारमा गएर बस्न थाले। गङ्गाको किनारमा उनी बसेपछि बालक यवकृत पनि गङ्गाको तीरमा जाने, नुहाउने, घुम्ने गरेर उनी फर्कने गर्थे। अनि त्यहाँ एकजना बुढा मान्छेलाई देखेर आदर प्रणाम गर्दै अनि उनी चाहिँ ती बुढा मान्छे चाहिँ अजुलीका अजुली बालुवा यसरी अजुलीका अजुली बालुवा उभाउँदै अनि खोलामा गङ्गामा फाल्दै थिए। अनि उनले सोधे, यो के गरेको हजुरबा, यस्तो किन? अनि देखेनौ, अनि यो खोलामा पुल बनाउन चाहन्छु म। यो पुलबाट यहाँ अलपत्र परेका बटुवाहरूलाई पारी तर्ने सजिलो पुल बनाउन चाहन्छु। अनि उनले भने, यसरी यति ठुलो गङ्गामा एक एक अजुली बालुवा राखेर पुल बन्न सक्छ त? सक्छ, किन नसक्नु? मैले भर्खरै अथवा मैले सुनेको छु कि होनहार एउटा युवक यवकृत पनि त नपढिकन विद्वान हुन चाहन्छन् भने म यो खोलामा बालुवा अजुलीका अजुली बालुवा हालेर किन पुल बनाउन सक्दिनँ? उनले जब यो कुरा सुने त्यसपछि कुमार यवकृतमा पनि चेतनाको विकास भयो। हो, नपढिकन विद्वान हुन सकिँदैन, पढ्नको लागि विद्वान बन्नै पर्छ भन्ने किसिमको शिक्षा प्रदान गर्ने यो कथा अत्यन्त रोचक छ। अब यो कथा हामीले यसरी सुरु गऱ्यौँ। यो कथालाई अब केही म पात्रहरू यहाँ प्रस्तुत गर्छु, केही चित्रहरू। ती चित्रहरूको बारेमा छोटो छोटो जानकारी तपाईहरू
लाई पक्कै पनि भएको हुनुपर्छ। तपाईहरु पनि हेर्नुहोस् र यसलाई छोटो छोटो कुराहरू चर्चा गरौँ है। जस्तो हेर्नुहोस् त, यहाँ चित्रमा तपाईहरु तस्बिरमा देख्नुहुन्छ कसको चित्र हो? विद्यार्थी भाइ बहिनीहरूले सही भन्नुभयो, सीताको तस्बिर हो। सीता आदर्श नारी, पतिव्रता नारी अनि संस्कारकी नारी, आचरणकी नारी भनेर चिन्ने गरिन्छ। एउटा आदर्श नारीको प्रतीकको रूपमा सीतालाई लिने गरिन्छ, होइन त भाइ बहिनीहरू? अरू तपाईहरुलाई थप कुराहरू तपाईहरु अझ खोजेर बताउन पनि सक्नुहुन्छ है त। अब अर्को दोस्रो चित्र हेरौँ है। ल हेर्नुहोस् त, यो चित्र देख्नु भएको छ? तपाईं सुन्नु भएको छ कतै? हो, यो चित्र गदाधारी अथवा भीम, 5 पाण्डव मध्ये माइलो भाइको नाम हो भीमसेन। भीमसेनको चित्र, भीमको चित्र। अनि भीम गदाधारी अनि बलिष्ठ अनि एकदम होनहार योद्धा थिए। महाभारतका एक पात्र, अनुशासित पात्र, युधिष्ठिरका प्रिय भाइ भीम। ल, यो पनि भाइ बहिनीहरूले जानकारी प्राप्त गर्नुभयो। त्यस्तै अर्को हेर्नुहोस् त, यो पात्र भाइ बहिनीहरूले सुन्नु भएको छ, के होला? भस्मासुर। यहाँ आगोले जल्न लागेको देखिएको छ, होइन त? भस्मासुरले एकपटक महादेवको तपस्या गरेर वरदान प्राप्त गर्यो। उसले के वरदान प्राप्त गर्यो? जसको थाप्लोमा उसको हात पर्छ त्यो मान्छे जलेर खरानी हुन्छ, भस्म खरानी हुन्छ। त उनको नाम भस्मासुर थिएन पहिला भाइ बहिनीहरू। उनी शकुनीका छोरा वृकासुर थिए। त पछि उनको नाम भस्मासुर हुन पुग्यो। किन हुन पुग्यो भने उनले आफूले पाएको वरदान सही हो कि होइन भनेर महादेवले वरदान दिएका थिए। महादेवको थाप्लोमा नै उनले आफ्नो हात राखेर परीक्षण गर्न खोजे। त त्यसले गर्दा पछि महादेव भाग्दै भाग्दै गए र भस्मासुरको, वृकासुरको दुश्चरित्रका कारणले धेरै मान्छेहरू जलेर भस्म हुने भएले विष्णुले उनलाई चाहिँ एउटा मोहनी रूप धारण गर्दै नृत्यमा सहभागी बनाएर उनले आफ्नो थाप्लोमा आफै हात राख्दा उनी आफै भस्म भएर जलेका थिए। त्यसैले उनको नाम भस्मासुर रहेको थियो। त भाइ बहिनीहरू, यो पनि एउटा महत्त्वपूर्ण रमाइलो रोचक कथा छ। त यिनी चाहिँ भाइ बहिनीहरू को होलान्? हो, निषाद राजका छोरा पुत्र, निषाद राज पुत्र एकलव्यको चित्र हो। त एकलव्य धनुर्विद्या सिक्न चाहन्थे। कोसँग? गुरु द्रोणसँग। गुरु द्रोणले उनलाई आफ्नो अन्य शिष्यहरूसँग समावेश गरेर पढाउन मनाही गरेपछि, इन्कार गरेपछि यिनले गुरु द्रोणको यसरी चित्र बनाए, मूर्ति बनाए र मूर्तिलाई गुरु स्थापना गरेर उनले दिनौं गुरुको आज्ञा आदेश लिँदै उनले धनुर्विद्या सिके। उनी होनहार धनुर्धारी हुन पुगे। तर उनले गुरु दक्षिणा पनि टक्र्याउन चाहे। गुरु दक्षिणाको रूपमा गुरुले उनको दाहिने औँलाको, दाहिने हातको बुढी औँला गुरु दक्षिणा मागेपछि उनले गुरुको आदेशलाई, गुरुको भनाइलाई सिरोपर गर्दै उनले दाहिने हातको बुढी औँला पनि उनले गुरु दक्षिणाको रूपमा प्रदान गरे। त्यसैले उनी गुरु भक्तिका नाममा एकलव्यको नाम जहिले पनि आउने गर्छ र एउटा गुरु र शिष्यको सम्बन्ध अनि सिप सिकाइको सम्बन्धमा एकलव्यको नाम जोडिन आउँछ। त विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हर्कुलस, यिनी चाहिँ ग्रीकका राजा अथवा ग्रीकका देवताका रूपमा चिनिन्छन्। यिनका धेरै रोचक कथा प्रसङ्गहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई नेट इन्टरनेटमा खोजेर पनि हेर्न सक्नुहुन्छ। ल, यी चित्रहरूको बारेमा त हामीले केही भन्यौँ। अब एउटै मात्रै तस्बिर बाँकी रहेको छ। भाइ बहिनीहरू, यो कसको तस्बिर होला? इतिहाससँग सम्बन्धित व्यक्ति अर्थात् किराँत वंशका पहिलो राजा यलम्बरको चित्र हो। उनले अथवा नेपालमा गोपाल वंशी, महिषपाल वंशी राजापछि किराँत वंशी राजाहरूले राज्य गरेका थिए। तिनै किराँत वंशी राजाका पहिला राजा यलम्बरको चित्र हो। त
उनी युद्ध निपुण थिए भन्ने कुरा यहाँ चित्रमा बोकिएका धनु बाण आदिका चित्रले सुसज्जित भएका हात हतियारले सुसज्जित भएको अवस्थाले पनि यो कुरा बुझाउँछ। त थप धेरै जानकारीका लागि भाइ बहिनीहरूले अन्य सन्दर्भहरू लिनु पनि आवश्यक हुन्छ। त भाइ बहिनीहरू अब हामी कथा विधामा प्रवेश गरेका छौँ। यसको बारेमा अलिकति म भन्न चाहन्छु। साहित्यका कथा उपन्यास नाटक आदि विभिन्न विधाहरू छन्। ती विधाहरूमध्ये कथा एउटा रोचक विधा पनि हो। कथा पढ्नमा आनन्द लाग्ने पनि हुन्छ अनि कथाबाट सुटुक्क रूपमा चाहिँ थाहा नपाउने गरी नयाँ किसिमको संस्कार, नयाँ किसिमको शिक्षा, नयाँ किसिमको सिप सिक्न पनि सकिन्छ अनि भाषिक तत्त्वहरू पनि हामी सिक्न सक्छौँ। त्यसैले कथा विधा अत्यन्त रोचक रहेको छ। भाइ बहिनीहरूलाई यो थाहै छ। मैले यो कथा विधाको सन्दर्भमा हामीले पढ्न लागेको कथाको कुरा पनि अघि नै अलिकति बताइसकेँ। अब यो कथा कसले लेखेका होलान् यो पनि एउटा थाहा पाउनु आवश्यक छ। प्रस्तुत कुमार यवकृत कथाका कथाकार शारदा रमन नेपाल हुन्। विक्रम सम्वत 2003मा नुवाकोटमा जन्मिएका नेपाल बाल साहित्य स्रष्टा हुन्। प्राध्यापन पेसामा संलग्न। नेपालका फुलबारीको चरी, जुनतारा, गौँथलीको गुण जस्ता उनका दर्जनौं कृतिहरू प्रकाशित छन्। त विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए अब हामी कथालाई पढौँ है त। तपाईहरू पनि कथा पढ्दै हुनुहुन्छ होइन त? म कथाको पहिलो र दोस्रो अनुच्छेद वाचन गर्छु, तपाईहरू पनि पढ्नुहोस् है। ल, म सँगसँगै पढ्दै जानुहोस्। त भाइ बहिनीहरू, गङ्गा किनारको रमाइलो घना जङ्गलभित्र भारद्वाज मुनि बस्थे। उनको र रव्य मुनिको आश्रम नजिक नजिक बनेका थिए। रव्य मुनि त्यस्ताका निकै कहलिएका विद्वान थिए। उनको छोरा परावसु पनि त्यत्तिकै नामुद विद्वान भएर निस्केका थिए। जता गए पनि यिनीहरूकै विद्वताको चर्चा सुनिन्थ्यो। चारैतिरबाट मानिसहरू ज्ञान उनका कुरा सुन्न त्यस भारद्वाज आश्रममा आइरहन्थे। त्यहाँ निकै चहलपहल थियो। सँगैको भारद्वाज आश्रममा नै सधैँ सुनसान देखिन्थ्यो। भारद्वाज आफू धेरै जसो समाधिमै रहन्थे। उनका छोरा यवकृत हलक्क बढेका त थिए, तर पढेका भने थिएनन्। उनको आश्रममा भने परावसु र उर्वावसुको चहलपहल थियो। यो देखेर यवकृतकै मनमा पनि धेरै कुरा खेल्न थालेका थिए। उनीहरूले धेरै नै पढिसके, काम देखाइसके र नाम पनि कमाइसके। म भने अझै ठन्डाराम छु। म अब पढेर तिनीहरू जस्तै विद्वान कहिले हुने? तिनीहरू जस्तै विद्वान कहिले हुने? कसरी हुने? नपढिकनै विद्वान बन्ने उपाय खोज्नु पर्यो बा। मनमा यस्ता कुरा खेलाउँदै एक दिन कुमार यवकृत देवराज इन्द्र कहाँ पुगे। यवकृतका सबै गुनासा सुनिसकेपछि इन्द्रले भने, बाबु यवकृत, ज्ञान सिप आर्जन गर्न मिहिनेत गरेर पढ्नै पर्छ। नपढी विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अगाउन खोज्नु जस्तै हो। तिमी विद्वान गुरु कहाँ जाऊ, मिहिनेत गर। हेर, पढेर सिक्नै नसकिने मान्छे तिमी होइनौ। तिम्रो पढाइमा पनि जो सकेको म मद्दत गर्नुला, हुन्न? तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गर्नुला, हुन्न? त विद्यार्थी भाइ बहिनीहरू, यी अनुच्छेदहरू तपाईहरूले वाचन गर्नुभयो होइन त? अब यसपछि हुन्छ विद्यार्थी भाइ बहिनीहरूले भने जस्तै हामी उच्चारण अभ्यासका क्रियाकलाप पनि गर्छौँ है त। ल, अब यहाँ शब्द छन्, उच्चारण कसरी गर्ने यो पनि हामी हेर्दै जाउँ है। ल, जस्तै हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। ओ, आश्रम, आश्रम यसरी उच्चारण गर्न सकिन्छ। त्यस्तै गरी यसलाई हेर्नुहोस् त, यो कसरी उच्चारण गर्ने होला? विद्वान, विद्वान, विद्वान। अब यसलाई छिटो पढ्नुहोस्, विद्वान। अब मिल्छ। त्यस्तै गरी यो कसरी पढ्ने होला? ल हेर्नुहोस् त, ल, विद्वत्ता, विद्वत्ता, विद्वत्ता। अब यसलाई विद्वत्ता,
विद्वत्ता यसरी बोल्न सकिन्छ। त्यस्तै हेर्नुहोस् त जिद्दी, ल यी शब्दहरू उच्चारण गर्न जान्नुभयो। अब त्यस्तै अरू हामी शब्द र अर्थको अभ्यास पनि गर्दैछौँ। ल तपाईहरूले नआउने शब्द के हुन सक्छन् तपाईहरू पनि रेखाङ्कन गर्नुहोस् अथवा भन्नुहोस्, टिप्नुहोस्। अनि यहाँ मैले केही नमुनाका लागि केही शब्दहरू प्रस्तुत गरेको छु है। जस्तै हेर्नुहोस् त घना भनेको बाक्लो, कहलिएको भनेको हो नामुद, नाम चलेको, प्रख्यात, होइन त। त्यस्तै अब विद्वत्ता, विद्वत्ता भनेको विद्वान व्यक्तिमा हुने भाव वा गुण। त्यस्तै आश्रम भनेको ऋषिमुनिहरू बस्ने निवासस्थान, वासस्थान, आश्रम, कुटी, झुपडी आदि, आश्रयस्थल आदि भन्न सकिन्छ। त्यस्तै हेर्नुहोस् त अब अर्को शब्द छ हो समाधि शब्दको अर्थ आएन। ल भन्नुहोस् त समाधि भनेको के रहेछ? ध्यान, मनको एकाग्रता, अर्थात् मनको एकाग्रताका लागि गरिने साधना वा अभ्यास, त्यसलाई के भनिन्छ? समाधि। त्यस्तै गरी गुनासो भनेको हो गुनासो भनेको दुखेसो, मनको पीर व्यथा प्रकट गर्ने कार्य, मनको बह। त्यस्तै आर्जन भनेको कमाई वा आय आम्दानी। त त्यस्तै भाइ बहिनीहरू अब हामी केही शब्दहरू छन् ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिक्छौँ, हुन्न त? ल है त विद्वत्ता शब्दलाई कसरी प्रयोग गर्ने होला? हो उनको विद्वत्ताबाट धेरै मानिसहरू प्रभावित भएका छन्। त्यस्तै ज्ञानगुण शब्द, ज्ञानगुण राखेर हो मानिसहरू गुरुको आश्रममा ज्ञान गुणका कुराहरू सिक्न आउँछन् वा आउँथे। यसरी वाक्य बनाउन सकिन्छ, होइन त? त्यस्तै हो यी वाक्यहरू यस्तै वाक्य यही हुनुपर्छ भन्ने छैन। यस्तो सन्दर्भ अनुसार विभिन्न किसिमका वाक्यहरू बनाउन सकिन्छ। अब यसलाई हेर्नुहोस् त अब चहल पहल शब्दको बिहे घरमा मानिसको निकै चहल पहल देखिन्छ हो। त्यस्तै मनमा कुरा खेलाउनु। अब हेर्नुहोस् त मनमा कुरा खेलाएर मात्र केही हुँदैन, काम गरेर देखाउनु पर्छ। ल त्यस्तै आर्जन गर्नु भने के अरे? हो कमाउनु, आय आम्दानी गर्नुलाई आर्जन गर्नु भनिन्छ। आर्जन गर्न नसक्नेले भोजन पनि पाउँदैन, होइन त भाइ बहिनीहरू? ल अब यसरी तपाईहरूले वाक्यमा प्रयोग गर्न पनि सिक्नुभयो। यस्तै गरी अन्य शब्दहरूलाई पनि तपाईहरू वाक्यमा प्रयोग गर्नुहोस् है। अब हेर्नुहोस्, अब हामी दोस्रो क्रियाकलापतिर जाँदैछौँ। यहाँ म एउटा अनुच्छेद प्रस्तुत गर्दैछु। यो अनुच्छेद सबैभन्दा पहिला पढ्नुहोस् र यहाँ केही प्रश्नहरू सोधिएका छन्। ती प्रश्नहरूको जवाब दिन सक्ने गरी, अर्थबोध हुने गरी पढ्नुहोस् है त। ल म पनि यसलाई पढ्दैछु, तपाईहरू पनि पढ्नुहोस्। यवकृतका सबै गुनासा सुनिसकेपछि इन्द्रले भने, बाबु यवकृत, ज्ञान र सिप आर्जन गर्न मेहनत गरेर पढ्नै पर्छ। नपढी विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अगाउन खोज्नु जस्तै हो। तिमी विद्वान गुरु कहाँ जाऊ, मेहनत गर, हेर, पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ। तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गरौँला, हुन्न? त विद्यार्थी भाइ बहिनीहरू अब हामी प्रश्नोत्तर क्रियाकलापतिर लाग्छौँ। यही अनुच्छेदबाट, यही अनुच्छेदमा आधारित भएर
केही प्रश्नहरू बनाइएका छन् अनि ती प्रश्नहरूको जवाब विद्यार्थी भाइ बहिनीहरूले दिनुपर्ने हुन्छ है त। ल यहाँ प्रश्नहरू छन्। प्रश्नहरू तपाईहरुले हेर्नुहोस् त, के का लागि मिहिनेत गरेर पढ्नै पर्छ। हो अब यसको जवाब तपाईहरुले खोजिसक्नुभयो हैन त? के रहेछ? हो ज्ञान र सिप आर्जन गर्नका लागि मिहिनेत गरेर पढ्नै पर्छ। त्यस्तै गरी अर्को दोस्रो प्रश्न हेर्नुहोस् त, नपढिकन विद्वान बन्न खोज्ने कुरा कस्तो हो? नपढिकन विद्वान बन्न खोज्ने कुरा सपनामा लड्डु खाएर विपनामा अगाउन खोज्नु जस्तै हो। ल अब अर्को तेस्रो प्रश्न, चौथो, पाँचौं प्रश्नतिर लागौं है। ल हेर्नुहोस् त, इन्द्रले यवकृतलाई कस्तो सल्लाह दिए? ल यही अनुच्छेदमा यसको जवाब छ नि त हैन? हो यस प्रश्नको जवाब पनि यस अनुच्छेदमै छ। विद्यार्थी भाइ बहिनीहरूले पत्ता लगाइसक्नु भएको छ। हो यी हेर्नुहोस् त, इन्द्रले यवकृतलाई गुरु कहाँ गएर मिहिनेत गरेर पढ्ने सल्लाह दिए। तिमी पढेर सिक्नै नसक्ने मान्छे पनि होइनौ, म पनि सकेको मद्दत गरौँला भन्ने कुरा चाहिँ इन्द्रले भने र इन्द्रले पढ्नको लागि सल्लाह दिए। त्यस्तै गरी हेर्नुहोस् त, अब पाठमा प्रयोग भएका सपना र विद्वान शब्दको विपरीतार्थी शब्द। सपना भनेको सपनाको उल्टो अर्थ विपना, विद्वानको मूर्ख वा अपठित। अब यस अनुच्छेदको मुख्य आशय के हो? यस अनुच्छेदमा भन्न खोजिएको कुरा के होला भाइ बहिनीहरू? हो यसको चाहिँ जवाब अब तपाईहरुले सोचेर दिनुपर्ने हुन्छ। के होला त? ल भन्नुहोस् त। हो नपढिकन कोही पनि विद्वान बन्न सक्दैन। विद्वान बन्नका लागि ज्ञान सिप आर्जन गर्नका लागि सबैले पढ्नुपर्छ भन्ने यस अनुच्छेदको मुख्य आशय हो। बुझ्नुभयो नि त? हो ज्ञान सिप आर्जन गर्नका लागि सबैले पढ्नै पर्छ। नपढिकन कोही विद्वान बन्न सक्छ त? सक्दैन। ल यो अनुच्छेदको मुख्य आशय पनि यही कुरा हो। अब हेर्नुहोस् त, अब अगाडि जाउँ है। फेरि हामी अब बाँकी अनुच्छेद चौथो, तेस्रो, चौथो, पाँचौं अनुच्छेदहरू चाहिँ अब हामी पढ्छौँ है। ल इन्द्रले विभिन्न उदाहरण दिएर पटक पटक सम्झाइ बुझाइ गर्न खोजे, तर उनको जिद्दी झन बढ्दै गयो। आखिरमा उनले इन्द्रको ढोकामा अनसन्नै सुरु गरे। कुमार यवकृत बिहान सबेरै गङ्गा स्नान गर्न जान्थे। स्नान सकिएपछि फर्केर इन्द्रका ढोकामा आई रात दिन कष्ट देखाएर पसारो परिरहन्थे। यवकृतको हठ देखेर देवराज इन्द्र हैरान भए। सुरुमा 1-2 दिन त उनले केही सोच्नै सकेनन्। तेस्रो दिन उज्यालो हुनुभन्दा अगाडि नै इन्द्रले आफ्ना कपाल र दारी जुङ्गामा सेतो दले। उनले झुत्रे झाम्रे कपडा लगाए। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गङ्गाको किनारमा बसे। त भाइ बहिनीहरू, हामीले यो अनुच्छेदलाई पनि वाचन गर्यौं। अब हामी यसमा केही शब्दको अर्थ, प्रश्नोत्तरका कुराहरू पनि त रहन्छन्। अब हामी त्यतातिर लाग्छौँ है। अब यसमा हामीले भर्खरै पढेको अनुच्छेदमा पनि केही अर्थ नलाग्ने शब्द भाइ बहिनीहरूले भन्नुभयो। ल नआउने भाइ बहिनीहरूलाई अर्थ नआउने शब्दको अभ्यास चाहिँ हामी शब्दार्थ अभ्यास गर्छौँ। जस्तै अनसन शब्द भन्नुभयो होइन? अनसन शब्दको अर्थ के हुन्छ? अन्न र पानी नखाइकन अथवा अन्न पानी त्यागेर बस्ने काम। त्यस्तै पसारो पर्नु, धर्ना कस्नु होइन त? अथवा जथाभावीसँग जता पायो त्यतै बस्नु चाहिँ पसारो पर्नु। हठ भनेको विद्यार्थी भाइ बहिनीहरू, हठको अर्थ के हुन्छ? हो हठको अर्थ हुन्छ एकोहोरो जिद्दी वा एकोहोरो ढिपी। त्यस्तै सुटुक्कको अर्थ के हुन्छ? हो थाहा नपाउने गरी, अरूले थाहा नपाउने गरी भनिने कुरा अथवा
गरिने काम, अरूले थाहा नपाउने गरी गरिने काम वा कुरा। त्यस्तै गरी स्नान, हेर्नुहोस् त, स्नान भनेको नुहाई धुवाई गर्ने काम, नुहाउने काम होइन त? त भाइ बहिनीहरू त्यस्तै अर्को हेर्नुहोस्। अब यसलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ। वाक्य कसरी बनाउने? ल हेर्नुहोस् त, अनसन शब्द राखेर वाक्य कसरी बनाउने? ल हेर्नुहोस्, अनसन, आफ्नो काम पुरा गराउनका लागि यवकृतले इन्द्रको दरबारमा अनसन बसे। त्यस्तै गरी स्नानको हेर्नुहोस् त भाइ बहिनीहरू, बिहान स्नान गर्नाले शरीर सफा र फुर्तिलो हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, पसारो पर्नु। अब यवकृत इन्द्रको ढोकामा पसारो परे, यस्तो वाक्य बनाउन सकिन्छ। हो, हैरान भनेको थकित, तिम्रो कुराले म त हैरान भइसकेँ। त्यस्तै झुत्रे झाम्रे, झुत्रे झाम्रे लुगा लगाएको मानिसलाई कसले पत्याउँछ र, होइन? त्यस्तै सुटुक्क, हेर्नुहोस् त, उसले तिमीलाई कानमा सुटुक्क भनेको कुरा मलाई पनि भन न। ल यसरी वाक्य बनाउन सकिन्छ। अब पठनबोध, तपाईहरुले पढेको कुरा कतिको बुझ्नुभयो यसलाई हेरौँ। अघि हामीले छोटा छोटा एक वाक्यमा जवाफ दिने खालका अभ्यासहरू गर्यौं। अब चाहिँ अलि भिन्न खालको अभ्यास गरौँ है। यसका लागि सबैभन्दा पहिला त म तपाईहरुलाई अनुच्छेद पढेर सुनाउँछु र त्यसमा निहित प्रश्नहरू पनि भन्छु र तपाईहरु यसको जवाफ दिने कोसिस गर्नुहोस्। जस्तै यवकृतको हठ देखेर देवराज इन्द्र हैरान भए। सुरुमा एक दुई दिन त उनले केही सोच्नै सकेनन्। तेस्रो दिन उज्यालो हुनुभन्दा अगाडि नै इन्द्रले आफ्नो कपाल र दारी जुगामा सेतो दले। उनले झुत्रे झाम्रे कपडा लगाए। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गंगाको किनारमा बसे। अब प्रश्नहरू भाइ बहिनीहरू, यहाँ चाहिँ धेरैवटा प्रश्नहरू छैन, दुईवटा प्रश्नहरू छन्। यसको जवाफ चाहिँ 4-5 वाक्यमा जवाफ दिनुपर्ने हुन्छ। जस्तै हेर्नुहोस्, देवराज इन्द्र के कुराले हैरान भए? इन्द्रले भेष बदल्नुको कारण के थियो? अब यसलाई हेर्नुहोस् त, देवराज इन्द्र के कुराले हैरान भए? ल यसको जवाब 4-5 वाक्यमा कसरी लेख्ने होला? अब प्रश्नको जवाब कसरी दिने होला हेर्नुहोस् त। ल देवराज इन्द्र यवकृतलाई आश्रमै फर्काउन चाहन्थे। यवकृत गुरुसँग पढेर ज्ञानी विद्वान बनुन् भन्ने चाहन्थे। तर यवकृत इन्द्रको ढोकामा पसारो परेर अनसन नै बसिदिए। उनले नपढिकन विद्वान बन्ने हठ लिए। यस हठले गर्दा इन्द्र हैरान भए। अब दोस्रो हेर्नुहोस् त, इन्द्रले भेष बदल्नुको कारण के थियो? ल सोच्नुहोस् त, के थियो? देवराज इन्द्र यवकृतलाई आश्रमै फर्काउने जुक्ति बुद्धि खोजिरहेका थिए। अनेकौं पटक उनले सम्झाइ बुझाइ गरे, तर कुमार यवकृतको हठ तोडिएन। उनको हठ तोड्नका लागि इन्द्रले आफ्ना कपाल र दारी जुगामा सेतो दले। उनले झुत्रे झाम्रे लुगा लगाए अनि उनी बुढा मान्छेको भेष बनाएर गंगाको किनारमा गएर बसे। त भेष बदल्नुको कारण के रहेछ? उनको सोचमा परिवर्तन ल्याउनु रहेछ। त्यो उनलाई शिक्षा दिने हिसाबले यस्तो क्रियाकलाप गरेका रहेछन्, हैन त भाइ बहिनीहरू? अब अगाडि जाउँ है। अब यसमा मैले यहाँ केही पाठका अहिलेसम्म पढेका विषयवस्तुहरूमा विषय क्रम नमिल्ने गरी राखेको छु। तपाईहरु यसलाई मिल्ने गरी भन्नुस् है। ल पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ। यो कुन क्रममा आउँछ? त्यस्तै मलाई तपाईले जसरी पनि नपढिकनै विद्वान बन्ने उपाय बताइदिनै पर्छ। गंगा किनारको रमाइलो घना जंगलभित्र भारद्वाज मुनि बस्थे। मनमा यस्तै कुरा खेलाउँदै एक दिन कुमार यवकृत देवराज इन्द्र कहाँ पुगे। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गंगाको किनारमा बसे। आखिरमा उनले इन्द्रको ढोकामा अनसन नै सुरु गरे। ल यो क्रम मिलाएर हेर्नुहोस् त। यो क ख ग घ ङ च का वाक्यहरू पहिलोमा कुन आउँछ? ल हेर्नुहोस् है। ल तपाईहरुलाई मैले केही समय भने अब तपाईहरुले बनाएको ठिकै होला। ल हेर्नुहोस् त। हो, पहिलोमा चाहिँ गमा लेखिएको वाक्य पहिलो भनाइसँग पहिलो विषयको क्रममा कथाको अनुसार विषयको क्रममा यसरी आउँछ।
गङ्गा किनारको रमाइलो घना जङ्गलभित्र भारद्वाज मुनि बस्थे। त्यस्तै अर्को हेर्नुहोस् त, मनमा यस्तै कुरा खेलाउँदै एक दिन कुमार यवकृत देवराज इन्द्र कहाँ पुगे। त्यस्तै अर्को हेर्नुहोस्, पढेर सिक्नै नसक्ने मान्छे तिमी होइनौ, त्यस भन्दा पछाडिको भनाइ के होला? मलाई तपाईँले जसरी पनि नपढिकने विद्वान बनाउने उपाय बताइदिनै पर्छ। त्यस्तै आखिरमा उनले इन्द्रका ढोकामा अनसन नै सुरु गरे। एकजना समाजसेवी बुढा मान्छेको भेष बनाएर बिहानै सुटुक्क गङ्गाको किनारमा बसे। ल यसरी विषय क्रम मिलाउन सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई केही शब्दहरू भन्छु। ती शब्दहरूको विपरीतार्थी शब्द भन्नुहोस् है। अब हामी यो अभ्यासतिर लागौँ। यस पाठमा प्रयोग भएका केही शब्दहरू छन्, ती शब्दहरू ल हेर्नुहोस् त। ल यहाँ चहल पहल भन्ने शब्द छ, यसको विपरीतार्थी शब्द के हुन सक्छ भाइ बहिनीहरू? ल हो, तपाईँहरूले भनेको ठिक मिल्यो। चहल पहलको अर्को अथवा चहल पहलको विपरीत अर्थ बुझाउने शब्द सुनसान शब्द हो। त्यस्तै गरी अर्को शब्द छ त्यहाँ भाइ बहिनीहरू, यो ठन्डाराम शब्द छ होइन त? यो ठन्डाराम शब्द प्रयोग भएको छ। अब यसको विपरीतार्थी शब्द के होला? ल भन्नुहोस् त। ल ठन्डाराम भनेको केही पनि नभएको, अनि यसको चाहिँ भरिभराउ, भरिपूर्ण होइन त भाइ बहिनीहरू? त्यस्तै अर्को शब्द भने मैले, अब हेर्नुहोस् त, यहाँ आदर शब्द छ। यो आदर शब्दको अर्को विपरीतार्थी शब्द के हुन्छ, अथवा आदर शब्दको विपरीतार्थी शब्द के हुन्छ? हो ल, आदरको अनादर हुन्छ होइन त? त्यस्तै अर्को भने मैले भाइ बहिनीहरूलाई, अब यहाँ छ उज्यालो शब्द छ। यो उज्यालो शब्दको विपरीत अर्थ आउने शब्द के हुन सक्छ अर्को? ल भन्नुहोस् त। हो, विपरीत शब्द हुन्छ अँध्यारो होइन त? त्यस्तै अर्को शब्द राखौँ है भाइ बहिनीहरू, हेर्दै हुनुहुन्छ। अब यहाँ बुढो शब्द छ। बुढो शब्द छ, यसको विपरीत अर्थ के हुन्छ? ठिक भन्नुभयो, बालक हुन्छ होइन त? अब त्यस्तै गरी अरू शब्दहरू पनि छन् है मसँग। जस्तै हेर्नुहोस् त, अब यहाँ कष्ट शब्द छ, यसको विपरीत बुझाउने शब्द के हुन्छ होला? हो, कष्ट भनेको सुखद हुन्छ होइन त? त्यस्तै गरी हेर्नुहोस् त, अब यहाँ अर्को शब्द छ। अब यहाँ आखिर शब्द छ। आखिरको के अन्त्य। अब अन्त्यको के हुन्छ त? सुरु हुन्छ होइन? त्यस्तै गरी अहिले त्यहाँ सपनामा लड्डु खाएको कुरा थियो होइन? अब सपना शब्दको विपरीतार्थी शब्द के हुन्छ? हेर्नुहोस् त, यो सपना शब्द भयो। अब यसको के हुन्छ? ल हेर्नुहोस् है। ल विपना हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसरी विपरीतार्थी शब्दहरू अथवा विपरीत अर्थ बुझाउने शब्द बताउन पनि सक्नुभयो। अब हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ। म तपाईँहरूलाई अब केही प्रश्नहरू दिन्छु, ती प्रश्नहरूको जवाफ लेख्ने कोसिस गर्नुहोस् है। जस्तै हेर्नुहोस् त, प्रश्नहरू छन्, तपाईँहरूले देखिरहनु भएको छ, टिप्नुहोस् है। जस्तै तलका प्रश्नको उत्तर लेख्नुहोस्। रैव्य मुनिको आश्रम कस्तो थियो? त्यस्तै गरी यवकृत इन्द्र कहाँ किन पुगे? यवकृतका कुरा सुनेपछि इन्द्रले उनलाई कस्तो सल्लाह दिए? यवकृतले किन इन्द्रको ढोकामा अनसन सुरु गरे? इन्द्रले भेष बदलेर के गर्न थाले? इन्द्रले भेष बदल्नुको कारण के थियो? ल यी प्रश्नहरूको उत्तर लेख्ने अभ्यास गर्नुहोस् र
अरू बाँकी कुराहरू हामी यो कथाको बाँकी भाग अर्को कक्षामा यस्तै क्रियाकलाप गरेर हामी सिक्ने सिकाउने कार्यहरू गर्छौँ है त। आज विद्यार्थी भाइ बहिनीहरूले जुन सक्रियता देखाउनु भयो त्यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।